नमस्कार सबैजनालाई। यस भिडियोमा म तपाईहरुलाई ल्यापटपमा कसरी स्क्रिनशट लिन सकिन्छ भनेर सिकाउन गइरहेको छु। धेरै जना ल्यापटपमा स्क्रिनशट लिन आउँदैन र उहाँहरुले आफ्नो मोबाइलले ल्यापटपको फोटो खिच्नु गर्नुहुन्छ। यस भिडियो अन्तर्गत रहेर म तपाईलाई ल्यापटपमा कसरी स्क्रिनशट लिने भनेर सिकाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। म तपाईलाई सबैभन्दा सुरुमा ल्यापटपमा कसरी स्क्रिनशट लिने भनेर देखाउँदै छु। यहाँ मैले ल्यापटपको किबोर्डमा गएर प्रिन्ट एसआरसी भनेर लेखेको छ, PRT-SRC भनेर प्रिन्ट स्क्रिन भन्ने हो यो। यसमा क्लिक गरे भने यसरी यो ब्लर भएको छ। अब मैले जति स्क्रिनशट लिनु पर्ने हो त्यतिमा क्लिक गरेर ड्र्याग गरे भने यसरी अप्सन आउँछ। यस्तो एउटा अप्सन आउँछ। यो अप्सनबाट यहाँ मैले धेरै काम गर्न सक्छु। जस्तो हेर्न सक्नुहुन्छ, यति जुन कुरा चाहिँ सिलेक्ट भएको छ है, यो रेक्टेंगुलर भित्र जति कुरा रहेको छ त्यतिको चाहिँ हामीले स्क्रिनशट लिन मिल्छ। यति कुरालाई चाहिँ हामीले क्याप्चर गर्न मिल्छ र क्याप्चर भएको कुरामा हामी जे पनि गर्न सक्छौँ। सुरुमा टुलहरुबाट हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ, यसलाई कलर चेन्ज गर्न सक्छौँ है। यसमा सपोजको लागि मैले येलो कलर लिए भने अब यो येलो कलर युज गरेर मैले टेक्स्ट लेख्न सक्छु। यसरी सपोज यहाँनेरि गएर मैले टेक्स्ट लेख्नु पर्यो भने के टेक्स्ट लेख्न सकिन्छ है। त्यस्तै गरी मैले यहाँनेरि गएर अब यो अर्को पेन टुलहरु लिएर यसरी ड्रा गर्न सकिन्छ यो ब्रसले है। त्यस्तै गरी यहाँ माथिबाट हेर्न सक्नुहुन्छ, यसको भित्र कस्टम शेपहरु यसरी ड्रा गर्न सकिन्छ। एरो बनाउन सकिन्छ। जस्तो केही गरेर हामीले पोइन्ट गर्नुपर्ने छ भने हैन, यसरी गएर कतै गएर पोइन्ट गर्न सकिन्छ। त्यस्तै गरी एउटा लाइनहरु पनि ड्रा गर्न सकिन्छ। यसरी शिफ्ट थिचेर ड्रा गर्नु भने एउटा स्ट्रेट लाइन ड्रा हुन्छ है। त्यस्तै गरी अर्को भनेको यो पेन टुल रहेको छ, यसले गएर तपाईले यसरी लेख्न सक्नुहुन्छ केही कुराहरु। यति कुरा गर्न सकिन्छ। यसरी यसलाई कस्टमाइज गर्न सकिन्छ। त्यस्तै गरी तपाईले यसलाई सेभ गर्दाखेरि अब यसलाई कम्प्युटरमा सेभ गर्न सक्नुभयो। यति कुरालाई तपाईले कपी गर्न सक्नुहुन्छ आफ्नो क्लिपबोर्डमा हैन। कपी गर्नु भने कतै गएर पेस्ट गर्नु भने यो फोटो पेस्ट हुन्छ। त्यस्तै गरी तपाईले अर्को अप्सनमा प्रिन्ट गर्न सक्नुहुन्छ, यसलाई डाइरेक्टली प्रिन्टर जोडेर है। त्यसरी तपाईले गुगलमा राख्न सक्नुहुन्छ यसलाई हैन। सर्च सिमिलर इमेज अन गुगल भनेपछि तपाईले जस्तो गुगलको इमेज सर्चको अप्सन तपाईलाई थाहा होला। त्यसमा गएर तपाईले यो इमेजलाई सर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यसमा शेयर अन सोशल नेटवर्क भनेपछि डाइरेक्टली तपाईले यहाँबाट क्लिक गरेर आफ्नो मेसेन्जर फेसबुकहरुमा यहाँबाट तपाईले यो स्क्रिनशटलाई सेन्ड गर्न सक्नुहुन्छ। र अर्को अन्तिम अप्सन रहेको छ तपाईले अपलोड अन 𝐕𝐢𝐝𝐶r.com भनेको यसको यो जुन प्रिन्ट गर्ने एप छ या सफ्टवेयर छ त्यसको पेजमा गएर तपाईले यसलाई अपलोड गर्न सक्नुहुन्छ। यति रहेको छ। मैले यसलाई काटे। अब यति कुरा चाहिँ हामीले कसरी गर्ने त? त्यसको लागि तपाईले एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्छ। एकदमै सानो एमबी को रहेको छ है, धेरै मेमोरी खाँदैन यसले। सिम्पली तपाईले यहाँनेरि गएर यो लाइट शट भन्ने एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनेरि तपाईको डाउनलोड फर विन्डो, डाउनलोड फर म्याक भन्ने अप्सन छ। म यसको डाउनलोड लिंक मुनि डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। अथवा तपाईले यहाँ हेर्न सक्नुहुन्छ लिंक, यो लिंकबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। अथवा डाइरेक्ट तपाईले गुगलमा गएर लाइट शट भनेर लेख्नुभयो भने यसरी LIGHT लाइट शट भनेर लेख्नुभयो भने यसरी आउँछ यो लाइट शटको अफिसियल वेबसाइट अगाडिपट्टि। त्यसमा गएर तपाईले डाउनलोडमा क्लिक गर्नु भने यो लिंकमा पुग्नुहुन्छ, यो साइटमा पुग्नुहुन्छ। यहाँ गएर तपाईले विन्डोज हो भने विन्डोजको लागि डाउनलोड गर्नु होला, म्याक हो भने म्याकको लागि डाउनलोड गर्नु होला। यो डाउनलोड गरेर तपाईले इन्स्टल गरेपछि सिम्पली तपाईले आफ्नो किबोर्डको PRT-SRC भन्ने प्रिन्ट स्क्रिन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। प्रिन्ट स्क्रिन भन्ने कीमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईको यसरी ब्लर हुन्छ। ब्लर भएपछि तपाईले सिम्पली जति कुरालाई स्क्रिनशट गर्नुपर्ने हो त्यतिलाई क्लिक गरेर ड्र्याग गर्नु होला। र तपाईले मैले अघि सिकाइसके के अप्सन छ यसमा भनेर हो त्यो युज गर्न सक्नुहुन्छ। अब तपाईलाई कम्प्लिट पुरै स्क्रिन प्रिन्ट गर्नुपर्ने छ भने सिम्पली एउटा कुनादेखि अर्को कुनासम्म ड्र्याग प्रिन्ट स्क्रिन थिचेर एउटा कुनादेखि अर्को कुनासम्म ड्र्याग गर्नु भने कम्प्लिट स्क्रिन पनि प्रिन्ट हुन्छ भनेको स्क्रिनशट लिन सक्नुहुन्छ तपाईले। यसरी तपाईले ल्यापटपमा राम्रोसँगले जति मन लाग्छ त्यति कुराहरुको मात्र स्क्रिनशट लिन सक्नुहुन्छ। आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन परे भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। म भेट्छु तपाईलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि धन्यवाद।